अहिले चल्तीको विषय छ पञ्चायत चुनाव। दुई थरीको गुनासो छ ठाउँमा छ। जिटिएमा त्रिस्तरीय पञ्चायत चुनावको उल्लेख हुँदाहुँदै पनि किन दुई स्तरीय चुनाव मात्र? 25 वर्षपछि दुई स्तरीय भए पनि चुनाव हुँदैछ किन ल्याङल्याङ भन्ने? यी दुवै थरीका गुनासो र प्रतिक्रियाहरू जायज छन्। कति गुनासो राजनैतिक प्रेरित छन्, कति विरोधको लागि विरोध जस्ता मात्र छन्। वास्तवमा पञ्चायतलाई लिएर जुन अन्तर्विरोध देखा परेको छ त्यसको जनक हुन् सुभाष घिसिङ। अघिबाटै गल्ती भइसकेको छ। त्यसलाई नसच्याई अहिले पञ्चायत चुनावमाथि आइरहेका सबै खाले धारणाहरू मत्थर हुनेवाला छैन। सबैलाई थाहा छ समस्याको जरा के हो भनेर, तर कोही पनि त्यो समस्याको जरासम्म पुग्न चाहँदैनन्। सबलाई आफ्नो रोटी सेक्नु छ। विकासबाट ग्रामवासीलाई वञ्चित गर्ने र सहरी क्षेत्रको मात्र विकास गर्ने आइडियोलोजी सुभाष घिसिङको हो। सुभाष घिसिङले ग्रामवासी मारा राजनीति नगरेका हुँदा हुन् अहिले पञ्चायत चुनावबारे न विवाद हुन्थ्यो, न अहिले यो दुई स्तरीय पञ्चायत चुनाव नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार नै हुन्थ्यो। हाम्रा नेतृत्वले सरकारले खेल्ने कूटनीति बुझ्दैनन्। सरकार नजिक भयो भने उनीहरू ठान्छन् सरकार मेरो गोजीमा नै छ। तर गोजीको सरकारले कसरी नेतृत्वलाई क्षेत्र र जनताबाटै टाढो बनाउने कूटनीतिक जाल रच्छ भन्ने थाहै हुँदैन। सत्तामा जो लागेको हुन्छ। जस्तै एउटा उदाहरण पारसमणि प्रधान। स्कुलमा पारसमणि प्रधानबारे त सबै विद्यार्थीहरूले पढिरहेकै होलान्। तपाईहरूलाई पनि पारसमणि प्रधान भनेको ठुलो साहित्यकार हुन् भन्ने कुरा त थाहा छ। तर तिनै पारसमणि प्रधानले राजनैतिक हिसाबमा कति ठुलो ब्लन्डर गरेका छन् भन्ने कुरा धेरैलाई थाहा छैन। 1917 मा दार्जिलिङलाई कता राख्ने भन्ने कुरा चल्यो। दार्जिलिङका अङ्ग्रेज साहेब र मिसनरीहरू दार्जिलिङलाई बङ्गालदेखि बाहिर राख्न चाहन्थे। यसको लागि सेक्रेटरी अफ स्टेट मोन्टेग्यू र भाइसराय लर्ड चेम्सफोर्डलाई रिपोर्ट बुझाउनु पर्थ्यो। त्यतिखेर हामी बङ्गालदेखि छुट्टिन्छौँ भनेर रिपोर्ट पठाएको भए यतिखेर हामी आफ्नै राज्यमा हुन्थ्यौँ। तर पारसमणि प्रधानले हामी बङ्गालभित्रै बस्छौँ भनेर रिपोर्ट पठाइदिए। एसयुएमआईका तत्कालीन हेडमास्टर डाक्टर सदरल्यान्डबाट 50 रुपियाँ थापेर पारसमणि प्रधानले सदरल्यान्डले जे चाहन्थे त्यही गरेका थिए। अहिले यो कुरा निस्क्यो भने पारसमणि प्रधान सदरल्यान्डको षड्यन्त्रमा परेका थिए भनेर उनलाई छुट दिने कोसिस गरिन्छ। यस्ता ऐतिहासिक ब्लन्डर गर्नेलाई छुट दिन सकिन्छ, तर माफ गर्न चाहिँ सकिन्न। अङ्ग्रेजको पालादेखि नै नेतृत्वलाई सरकारले कसरी आफ्नो पक्षमा प्रयोग गर्दै आइरहेको छ यसको अनेकौं उदाहरणहरू छन् हाम्रो राजनीतिमा। गोर्खालीगको पालामा होस् वा गोरामुमोको पालामा होस्, गोजामुमोको पालामा होस् वा प्रजातान्त्रिक मोर्चाको पालामा होस्, बारम्बार यस्तै भुलहरू हुँदै आइरहेको छ। नेतृत्वहरू सरकारको जालमा पर्दै आइरहेका छन्। अहिले पनि सबै दल सरकारकै जालमा परेका छन्। उनीहरूलाई लाग्छ उनीहरूले आफ्नै राजनीति गरिरहेका छन्, तर केन्द्रपट्टिको होस् वा राज्यपट्टिको सबै दल सरकारकै जालमाथि मच्चिरहेका छन्। सुभाष घिसिङले पनि यस्तै ब्लन्डर गरेका छन्। अहिले जुन पञ्चायत चुनावबारे राजनीति सुरु भएको छ र फेरि पनि पञ्चायत चुनावलाई लिएर जुन राजनीति चलिरहेको छ ती सबै सुभाष घिसिङको त्यही ब्लन्डरको नतिजा हो। सुभाष घिसिङले जुन ब्लन्डर गरेका छन् यो देशमा कुनै नेताले पनि गरेका छैनन्। भयो के भने सुभाष घिसिङ राज्य र केन्द्र जस्तो ठुलो शक्तिसित लड्न सकेनन्। रणनीति भए पो लड्थे पनि। खदुवाको भरमा राज्य र केन्द्रको AK-47सित कसरी लड्न सक्छ, को लड्न सक्छ? राजनीति गर्नेलाई शक्तिको चलखेल नै थाहा हुँदैन। हाम्रोतिर चाहिँ भए पनि लड्न सक्दैनन्। लड्न नसक्नेहरूले नै सम्झौता गर्ने हो र आफ्नो शक्ति निर्माण गर्ने हो र राज गर्ने हो। दार्जिलिङको जिल्लामा बस्ने हामीलाई चाहिँ सुभाष घिसिङको आन्दोलन कता हो कता गतिलो लाग्छ। कलकत्ताबाट फर्किएर हेर्दा त्यो त एउटा जिल्लाको आन्दोलन मात्र देखिन्छ, इत्रु आन्दोलन। जुन आन्दोलनलाई एउटै आइजीले लितिपिति पारिदिन्छन्, एउटै डिएमले लितिपिति पारिदिन्छन्।
एउटा जिल्लामा भएको हिंसा रोक्न राज्य र केन्द्रलाई कति समय लाग्छ र सोच्नुहोस् त। मुद्दा बोकेको छ राष्ट्रिय, आन्दोलन गरेको छ जिल्ला स्तरीय, अनि पर्दैन त भाग्नु जङ्गलतिर नेताहरू। तपाईहरू भन्नुहुन्छ नि किन जहिल्यै हाम्रा नेतृत्व हार्छन् त, किन जहिल्यै सम्झौता गर्न पुग्छन् त हाम्रा नेताहरू, किन जहिल्यै देशभरिका गोर्खाले दार्जिलिङको नेतृत्वबाट धोका पाउँछन्। यसको एउटै कारण हो, मुद्दा राष्ट्रिय बोक्नु र आन्दोलन चाहिँ जिल्ला स्तरीय गर्नु। अहिले डाक्टर महेन्द्र लामा होस् वा किशोर प्रधान होस् वा जो पनि कोही होस्, जो चाहिँ दार्जिलिङमा बसेर गोर्खाल्यान्डको कुरा गर्दैछन्, उनीहरू पनि हारिसकेको घिसिङे र बिमले फर्मुला बोकेर दार्जिलिङमा मात्रै गोर्खाल्यान्ड भनेर फेरि अर्को सम्झौतातिर जाने, फेरि अर्को पराजयतिर जाने र फेरि अर्को धोकातिर जाने चलखेल गरिरहेका छन्। अब एउटा कुरा मनमा खिले हुन्छ, जो पनि दार्जिलिङमा बसेर गोर्खाल्यान्ड जस्तो राष्ट्रिय मुद्दाको वकालत गर्छन् ती सबका सब भोलिका भिलेनहरू हुन्, सबका सब भोलिका धोकेबाजहरू हुन्, सबका सब भोलिका गद्दारहरू हुन्, जो पहिले सुभाष घिसिङ र विमल गुरुङ विनय अनितहरूले गरिसकेका छन्। हारको फर्मुला हो त्यो। बुझ्नुपर्ने कुरा हो, सुभाष घिसिङसित राष्ट्रिय रणनीति नहुँदा नै सरकारसित सम्झौता गर्नु परेको हो। लडाइँमा हार्नेसित दुईवटा अप्सन हुन्छ, एउटा कि त मर्नुहुन्छ कि त आत्मसमर्पण गर्नुहुन्छ। तपाईहरूलाई थाहा छ सुभाष घिसिङले आत्मसमर्पण गरे र गोर्खाल्यान्डको आन्दोलन ड्रप गरे। अहिले पनि गोरामुखका नेता र समर्थकहरू सुभाष घिसिङलाई भगवान बनाउँछन्, तर तिनै भगवानले ग्रामवासी बहुसङ्ख्यक जनतालाई चाहिँ त्रिस्तरीय पञ्चायतको सुविधाबाट वञ्चित राखेर गाउँ बस्तीमा अभाव सिर्जना गरेर त्यही अभावमाथि राजनीति गरेका हुन्। अभाव छ भने सानो सानो कुरामा पनि नेतामाथि नै भर पर्नुपर्ने हुन्छ। यो सानो सानो कुरामा पनि नेतामाथि नै भर पर्नुपर्ने संस्कार बनाउने पनि सुभाष घिसिङ नै हो। अभावको खेती गर्यो र त्यही माथि आफ्नो वर्चस्वको राजनीति गर्यो। पहाडको बाघ हुँ भन्यो, सरकार सामु चाहिँ म्याउ गर्यो। 25 वर्ष त्यो टेक्निक अप्नाएर सुभाष घिसिङले पनि राज गरेकै हुन्। सरकारले 1992मा संविधानमा 73औं संशोधन गर्यो र देशभरि नै त्रिस्तरीय पञ्चायती व्यवस्था लागू गर्यो। यो पञ्चायती व्यवस्थाले नारीहरूलाई 33% आरक्षण, अनुसूचित जाति र जनजातिलाई सङ्ख्या अनुसारको आरक्षण, शिक्षा, स्वास्थ्य, बाटोघाटो, पानी, कृषि तथा बुनियादी विकासका सबै पूर्वाधार निर्माणको लागि प्रशस्त भन्दा पनि प्रशस्त अवसर दिएको थियो। तर पञ्चायतबाटै गाउँ बस्तीको प्रशस्त विकास गर्यो। गाउँ बस्तीका मानिस धनी र बाठो भयो, स्वस्थ र शिक्षित भयो, पाउनुपर्ने सबै सुविधा पायो भने दागो पापो थापेको के अर्थ भयो र? सुभाष घिसिङले भारत सरकारसित अपिल गरे, त्रिस्तरीय पञ्चायत दार्जिलिङमा लागू भयो भने त दागो पाप थापेको र नथापेको एउटै हुन्छ, शक्ति विकेन्द्रीकरण हुन्छ, मेरो शक्ति हराउँछ, दागो पापको कुनै अस्तित्व नै रहँदैन। 1993मा पश्चिम बङ्गाल पञ्चायत अधिनियम संशोधन गर्यो। भारत सरकारले गोर्खाल्यान्डको मुद्दा ड्रप गर्ने सुभाष घिसिङको वर्चस्व पनि रहोस् भनेर लामो चलखेल गर्यो। यता दागो पाप पनि छ, उता जिल्ला परिषद पनि छ। जिल्ला परिषदबाटै सबै सुविधा जनताले पायो भने दागो पापको के काम? यसैले भारत सरकारले पश्चिम बङ्गाल पञ्चायत अधिनियम संशोधन गर्ने बित्तिकै जिल्ला परिषदको सबै अधिकार दागो पापमा सर्यो। खेल यहीँबाट बिग्रिएको। केन्द्र र राज्य दुवै सरकारसित मिलेर आफ्नो राजनीतिको रोटी सेक्न सुभाष घिसिङले ग्रामवासीलाई विकासबाट वञ्चित गरेका हुन्। सुभाष घिसिङको माग अनुसार सरकारले संविधानको भाग 6 को धारा 243A को 3A अनि 3B हाल्यो र जिल्ला परिषदको जम्मै अधिकार काउन्सिललाई दियो। सुभाष घिसिङ भए राजा, जनता भए गरिब। राजा घिसिङको मागलाई सरकारले आफ्नो फाइदाको लागि प्रयोग गर्यो। संविधानमा 3A पर्न साथ सरकारले दार्जिलिङबाट सिलगढी महकुमालाई च्वाट्ट चुडायो। यसरी सिलगढीलाई सरकारले च्वाट्ट चुडाउँदा पनि सुभाष घिसिङलाई अलिकति पनि पोलेन, आत्था पनि भएन।
सिलगढीलाई संविधानमा नै नभएको महकुमा परिषद बनाएर अलग्गै राखियो। ऐनको अध्याय 17A को धारा 185A र 185B अनुसार सिलगढीबाट दार्जिलिङलाई अलग पार्यो। दार्जिलिङबाट सिलगढीलाई अलग पार्यो। सिलगढी अलग पार्दा सरकारलाई के फाइदा भयो त? 1, गोर्खाल्यान्डको टेरिटोरी साँघुरो बन्यो। 2, गोर्खाल्यान्डको आर्थिक राजधानी गुमायो। गोर्खाल्यान्डले आर्थिक राजधानी गुमायो। 3, सिलगढीका गोर्खालाई अल्पसंख्यक बनाउन र अन्य भाषीको जनसङ्ख्या वृद्धि गर्न सरकारलाई सजिलो भयो। अहिले सिलगढीमा उहिले नै गोर्खाहरूको वर्चस्व थियो भन्न पनि लाज लाग्ने स्थिति बनाइदियो। कसले? सुभाष घिसिङले। दागोपापोलाई जिल्ला परिषदको अधिकार दियो। त्यसपछि त्रिस्तरीय पञ्चायत चुनाव हुन छोड्यो। अहिले दागोपापो हटाएर जिटिए राखिएको छ। जिटिएलाई त्रिस्तरीय पञ्चायत चुनावको अधिकार दिएको छ। तर दागोपापा ऐन भने संशोधन गरिएको छैन। यहाँ पनि हाम्रो नेतृत्वलाई सरकारले लन्ड्यायो। कि त 243M हटाउनु पर्थ्यो र जिटिए थाप्नु पर्थ्यो, कि त जिटिए दागोपापा नै हो, नाम फेरेर केही विभाग मात्र हालिएको हो भन्नु पर्थ्यो। तर यी दुइटै भएन। जिटिएलाई अन्तरिम व्यवस्था अन्तर्गत राखियो। अन्तरिम व्यवस्था अन्तर्गत भएन त नेतृत्वबाट ब्लन्डर। अब हाम्रै नेतृत्वको ब्लन्डरको दोष सरकारलाई के दिबस्ने त? सरकार त हुन्छ नै चलाक, छट्टु, षड्यन्त्रकारी, जालसाजी, होइन र? ममता ब्यानर्जी प्रशासनिक बैठक गर्न खरसाङ आउँदा त्रिस्तरीय पञ्चायत चुनावको कुरा उठेको थियो। ममता ब्यानर्जीले त्रिस्तरीय पञ्चायत चुनाव गराउन कानुनी अडचन छ भनेकी थिइन्। किनभने दागोपापो ऐन संशोधन नगरी पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव सम्भव नै छैन। यो कुरा ममता ब्यानर्जीलाई पनि थाहा छ। विमल गुरुङ, विनय तामाङ, अनित थापा, राजु विष्ट, बिबी बजगाई, निरज जिम्बा, अजय एडवर्ड, आरबी राई, महेन्द्र पी लामा, सबका सब नेताहरूलाई थाहा छ। यदि दागोपापो ऐन यथावत हुँदाहुँदै पनि पञ्चायत चुनाव गर्ने नै हो भने त्यो त 2 स्तरीय चुनाव मात्र सम्भव छ। यो कुरा पनि सबैलाई थाहा छ। तर सबका सब आफ्नै राजनैतिक रोटी सेकिरहेका छन्। बुझ्नुपर्ने कुरा के हो भने यदि पहाडमा सबै नै त्रिस्तरीय पञ्चायत चुनाव नै चाहन्छन् भने त्यसबारे केन्द्र र राज्य सरकारले जिटिएलाई लिएर समीक्षा सभा गर्नुपर्छ। तपाईँहरूलाई बताइदिउँ, विमल गुरुङ दिल्लीमा हुँदा गृह मन्त्रालयले जिटिए समीक्षाको लागि त्रिपक्षीय बैठक बोलाएको थियो। त्यो सरकारी हिसाबमा नै गरिएको थियो। तर त्यसमा राजनैतिक विवाद भयो। कोही मान्ने भए, कोही नमान्ने भए। सरकारी रूपमा यदि पहाडमा कुनै पनि व्यवस्था लागू गर्नुपर्छ भने जिटिए सभालाई लिएर केन्द्र र राज्य सरकारले त्रिपक्षीय बैठक गर्नुपर्छ। यो कानुनी सत्य हो, सरकारी सत्य हो। पार्टीको राजनैतिक हिसाबले चल्छ, सरकार त राजनैतिक हिसाबले चल्दैन, कानुनी हिसाबले चल्छ, संविधानको हिसाबले चल्छ, ऐनको हिसाबले चल्छ। यसैले राजनैतिक दबाव भयो त्यतिखेर र सरकारले कुनै पनि वार्ता बोलाउनु पर्यो भने वार्ता बोलाउँदा सरकारी प्रोसिड्युर, ऐनको प्रोसिड्युर, संविधानको प्रोसिड्युर अनुसार नै बोलाउँछ। हाम्रा दल र नेताहरू त्रिस्तरीय पञ्चायत चुनाव भनेर मुखले भन्छन्, तर त्रिस्तरीय चुनावको लागि संविधान, ऐन र कानुनी प्रोसिड्युर अनुसार न माग गर्छन् न राजनीति नै गर्छन्। यो समस्या बुझेर एकपल्ट सांसद राजु विष्टले संसदमा 243M हटाउनुपर्छ भनेर माग गरेका थिए। तपाईँले भुल्नुभयो होला, सोधीखोजी गर्नुहोस्, तपाईँलाई थाहा लाग्छ। तर राजु विष्टले यो माग गर्ने बित्तिकै गोरामुमो राजु विष्ट र भाजपासित धुमधामसित रिसायो। गोरामुमो भाजपाको गठबन्धन दलमा छ। राजु विष्टले गोरामुमोको नुन खाएको छ। त्यसैले अहिलेसम्म यो कुरा राजु विष्टले संसदमा उठाएका छैनन्। वास्तवमा राजु विष्ट सही बाटोमा थियो। किनभने जबसम्म 243M हटाउँदैन पहाडमा जिल्ला परिषद फर्किँदैन। 243M हट्यो भने त पहाडमा जिल्ला परिषद पनि फर्किन्छ, सिलगढी महकुमा पनि दार्जिलिङ जिल्लामा नै फर्किन्छ। यसो हुन सक्यो भने सुभाष घिसिङले गरेको ब्लन्डर पनि सुध्रिन्छ। कतिपय गोरामुमो नेताहरू एउटा भ्रममा छन्। उनीहरू ठान्छन् 243M ले दार्जिलिङको गोर्खाको किपट छुट्याएको छ। गोर्खाहरूको किपट त्यो पनि दार्जिलिङको।
गोराहरूको गोरा हिल भए जस्तो गोर्खाहरूको गोर्खा हिल छ भनेर उनीहरू गर्व गर्छन्। उनीहरूले गर्व गरेको यही 243M नै हो। यही 243M ले ग्रामवासीलाई पञ्चायतको सुविधादेखि वञ्चित गरेको छ। यसमा ए र बिजो हालिएको छ। पञ्चायतबाट पाउने सुविधा सुभाष घिसिङले दागोपापोबाट जनतालाई उपलब्ध गराउनु पर्थ्यो। यसैले महकुमा समितिको स्तरमा समष्टि बनाइयो र समष्टिबाट काउन्सिलरहरू बनाइयो पठाइयो। जिल्ला परिषदमा दागोपापो, महकुमा समितिमा काउन्सिलर र पञ्चायत, यो 3 प्रशासनिक मोडलमा दागोपापो चल्नु पर्थ्यो। तर यसो भएन। दागोपापो र काउन्सिलरहरूले मनमानी गरे र ग्रामवासी जहिले चपेटामा परे। आफ्नो दलीय वर्चस्व बनाउन र आफ्नो नेतागिरी जिउँदो राख्न सुभाष घिसिङले ग्रामवासीलाई अन्याय गरेका थिए, जसको फल उनले पाए पनि। अहिले न दागोपापो छ न सुभाष घिसिङ छन्। दागोपापोको ठाउँमा जिटिएलाई राखिएको छ, रिप्लेस गरिएको छ। तर दागोपापो ऐन भने जिउँदैछ। यसैले दागोपापोकै एकाउन्टमा अहिले पनि जिटिएमा पैसा आउँछ, विभागहरूमा पैसा आउँछ। सरकारहरू मिलेर किन यसो गरेको भनेर गोरामुले मुद्दा पनि हालेको। गोरामुको विपक्ष पार्टीमा केन्द्र र राज्य सरकार पर्छ। न्यायालयले सोधेमा केन्द्र र राज्यले न्यायाधीशलाई गोरामुले सोधेको प्रश्नको जवाब दिनुपर्छ। अहिलेसम्म यो मुद्दा चलिरहेको छ। अस्ति जिटिए चुनाव छे केन्द्रले के जवाब दियो कुनी, न्यायालयले जिटिए चुनाव रोक्नु सकिन्न भनिदियो। छनक छनक त यसैबाट बुझ्दा पनि हुन्छ केन्द्रको मनाशयबारे। अहिले जिटिए नै छ, तर सरकारले सरकारी रूपले उल्लेख गर्दा दागोपापो नै लेख्छ। किनभने दागोपापो व्यवस्था जिउँदो नभए पनि, व्यवस्था नभए पनि, स्ट्रक्चर नभए पनि ऐन भने जिउँदैछ। यही गडबडी बीच अहिले जुन जिटिए छ त्यो दागोपापोमा आउने फन्ड्सलाई सञ्चालन गर्ने अन्तरिम निकाय मात्र हो। अन्तरिम निकाय। यो अन्तरिम व्यवस्थाको कानुन बनाउँदा जुन त्रिस्तरीय पञ्चायत चुनावको प्रावधान जिटिएमा राखिएको छ, त्यो सरकारहरूले सोची सम्झी बुझी हालेको। किनभने दागोपापो व्यवस्था भत्किँदा अनि दागोपापो ऐन भने जिउँदै हुँदा यसले रोकेर राखेको त्रिस्तरीय पञ्चायत चुनावको कुरा त जिटिए बनेपछि उठ्छ नै भन्ने कुरा चाहिँ ब्युरोक्र्याटहरूलाई थाहा छ। ब्युरोक्र्याटहरूले भोलि आउन सक्ने विवादकै कारण जिटिएमा त्रिस्तरीय पञ्चायत चुनाव हालिराखेको छ। यही कारण नै जिटिए चलाउँदै जाँदा देखा पर्न सक्ने अडचन बाधाहरू केलाउनको लागि भनेर नै जिटिए ऐनमा जिटिए समीक्षाको प्रावधान राखिएको छ। केन्द्र, राज्य र जिटिए सभा बस्ने जिटिए समीक्षा। तर खै त अहिलेसम्म यो जिटिए समीक्षा भएको? कसले माग गरेको छ जिटिए समीक्षाको? छन् कोही नेता? छ कुनै दल? ममता ब्यानर्जीले खरसाङमा त्रिस्तरीय पञ्चायत चुनाव गर्नमा कानुनी अडचन छ भन्ने बित्तिकै पहाडका दलहरू त्यो कानुनी अडचन हटाउने राजनीतिमा लागि पर्नु पर्थ्यो। नत्र पहाडलाई राजनीतिक दल किन चाहिएको हो त? जनतालाई सुविधा उपलब्ध गराउन र यस्तै अडचन र बाधाहरूसित लड्छु भनेर नै त हो, होइन र? तर अहिलेसम्म पनि त्रिस्तरीय पञ्चायत चुनावको बाटोमा आएको बाधा हटाउने दिशामा चाहिँ न कुनै नेता पनि बोलेका छन्, न कुनै दल, न कुनै बुद्धिजीवी, न कुनै एक्टिभिस्ट बोलिरहेका छन्। फेसबुके राजनीति गर्नेहरूलाई यी कानुनी इररहरू पनि खास मुद्दा हो भन्ने कुरा थाहा पनि छ के त? ममता ब्यानर्जीले खरसाङमा त्रिस्तरीय पञ्चायत चुनाव गर्नमा कानुनी अडचन छ भन्ने बित्तिकै पहाडका दलहरू मुख्यमन्त्रीसित त्यो अडचनबारे बहस गर्ने एउटा डेलिगेसन जानु पर्थ्यो। तर कोही पनि गएनन्। किनभने सबैलाई थाहा छ मुख्यमन्त्रीसित बहस गरेर यो समस्याको समाधान निस्किँदैन। किनभने 243M हटाउने जुन कुरा छ त्यो केन्द्रको विषयवस्तु हो। दागोपापोलाई जुन पञ्चायत ऐन अनुसार राखिएको छ त्यसलाई हटाउन। तपाईलाई जनाइदिउँ, पहाडका सांसद जिटिएका एक्स अफिसियो हुन्। उनलाई जिटिएका अन्तर्विरोधबारे बोल्ने पुरापुरी हक छ। राजु विष्टले जिटिए क्षेत्रबाट चुनाव जितेका हुन्। यसैले जिटिए सम्बन्धमा कुनै पनि समस्या छ भने त्यो कुरा उनले सदनमा राख्नै सक्छन्। त्रिस्तरीय पञ्चायतको सवालमा चाहिँ हुन त राजु विष्टले 243M हटाउने कुरा चाहिँ संसदमा राखेकै पनि हुन्। गोरामुले विरोध जनाएपछि चुप बनेका हुन्। कानुनी रूपले हेऱ्यौँ भने अक्टोबरमा भएको वार्ता जिटिए ऐन अनुसार नै भएको हो। किनभने पत्रमा उल्लेख सभा सङ्ख्यामा 2011 नै उल्लेख छ।
तर अक्टोबर वार्ताको बेला जिटिए मनोनितद्वारा सञ्चालित थियो। राजु विष्टले संसदमा भनेकै पनि हुने त त्यतिखेर जिटिए गैर कानुनी रूपले मनोनितले चल्दैछ भनेर। यो भनेको चाहिँ जिटिए अब निर्वाचितले चल्नुपर्छ भनेको पनि हो, ताकि त्रिपक्षीय वार्ताको लागि एक स्टेक होल्डर पाइयोस्। अक्टोबरमा मनोनितले चलेकोले गर्दा जिटिए सभाका सदस्यलाई वार्ताको स्टेक होल्डरको रूपमा बोलाइएन। यसैले दागोपाप, जिटिए, 243M, जिल्ला परिषद जस्ता कुराहरू केलाइएन। त्यसैले त्यहाँ एउटै मात्र निचोड निस्क्यो, पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकास। याद राख्नुहोस्, पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकासको लागि होस् कि त्रिस्तरीय पञ्चायत चुनावको लागि होस् कि जिटिएमा उल्लेख गरिएको समीक्षा सभा अनुसार त्रिपक्षीय वार्तामा छलफल नगरी केही पनि हुने सम्भावना छैन। अहिले जिटिए निर्वाचितले चलाइरहेको छ। अब यति बेला दागोपाप ऐन अर्थात् 243M त्रिस्तरीय पञ्चायत चुनावबारे छिनाफाना गर्नु हो भने केन्द्र र राज्य सरकारका प्रतिनिधि र जिटिए सभाबीच त्रिपक्षीय वार्ता हुनुपर्छ। केन्द्र सरकार होस् कि राज्य सरकार होस्, जिटिएको अन्तरिम ऐन नागेर जानै सक्दैनन्। सक्ने भए उहिले नै जिटिएलाई खारेज गरिसक्थे। अब जबसम्म जिटिए बारे त्रिपक्षीय वार्ता हुँदैन र दागोपाप ऐन संशोधनबारे चुडान्त छलफल हुँदैन, जिटिए चलिबस्छ र त्रिस्तरीय पञ्चायत चुनाव पनि हुन सम्भव छैन। जबसम्म जिटिए रहन्छ तबसम्म हुन सक्ने भनेको यही 2 स्तरीय पञ्चायत चुनाव मात्र हो। कालेबुङ जिल्लाको प्रश्न होस् वा कालेबुङ जिल्लालाई जिल्ला परिषद बनाउनु पर्ने कुरा होस् वा पहाडभरिकै त्रिस्तरीय पञ्चायतको समस्या होस् वा जिटिए खारेजको सवाल होस् अथवा पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकासको कुरा होस्, त्यो जिटिए सभालाई बोलाएर केन्द्र र राज्यले गर्ने त्रिपक्षीय वार्ता गरेर जिटिएको पूर्ण समीक्षा नगरिन्जेल केही पनि समाधान हुँदैन। पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव गर्नुपर्छ भने 243M हटाउनुपर्छ। के त्यो चाहन्छ त भाजपा? गोरामुमुको मन दुखाउन सक्छन् त राजु विष्टले? अब केन्द्रले त्रिपक्षीय वार्ता बोलाए गोर्खाल्यान्ड वा पिपिएसको लागि बोलाएको भनेर ढाँट्नु हुँदैन। सिधा त्रिपक्षीय वार्ता जिटिए समीक्षाको लागि बोलाएको हो भनेर बोलाउनुपर्छ। यदि केन्द्रले जिटिएको समीक्षाको लागि भनेर बोलाए, राज्य सरकारलाई वार्तामा जानको लागि जिटिए सभाले पनि दबाब दिनुपर्छ। तर अहिलेसम्म भाजपाले पिपिएसको लागि त्रिपक्षीय वार्ता भनेको कारण नै राज्य सरकार वार्तामा आउन नमानेको हो भन्ने अनुमान गर्न सकिन्छ। किनभने पिपिएस भाजपाको मेनिफेस्टोमा रहेको विषयवस्तु हो, भाजपाको सवाल हो, भाजपाको कुरा हो। त्यसको समाधानको लागि वार्तामा बसिराख्न राज्यले अनिवार्य मान्दैन, राजनैतिक रूपले पनि, प्रशासनिक रूपले पनि, सरकारी रूपले पनि। तर जिटिए समीक्षाको लागि त्रिपक्षीय वार्ता भन्यो भने राज्य र जिटिए सभा दुवै वार्तामा बस्न बाध्य बन्नेछन्। यो कानुनी लठारो सङ्घालियो भने गोरामुमोको 6औं अनुसूची पनि कटघरामा पर्छ, राज्यको हस्तक्षेप पनि कटघरामा पर्छ, भाजपाको चुनावी प्रोपोगन्डा पनि कटघरामा पर्छ, पहाडका दलहरूको सामर्थ्य पनि कटघरामा पर्छन्। यो लठारो सङ्घालियो भने सबैलाई साह्रो छ। यसैले लठारो यतिकै राख्यो, राजनीति गर्यो, अहिले यस्तै चलिरहेको छ। यसैले अचम्मको न्यारेटिभ आइरहेको छ। केन्द्रले जिटिए समीक्षाको लागि त्रिपक्षीय वार्ता पनि बोलाउँदैन। यता केही दलले फेरि त्रिस्तरीय पञ्चायत चुनाव पनि हुनुपर्छ भनिरहेको छन्, फेरि 243M हटाउनुपर्छ भनेर विरोध पनि गरिरहेको छ। पहाडका दल र नेताहरूले यस्तो दोक्ला अब खेल्नु हुँदैन। त्रिस्तरीय पञ्चायत चुनाव गर्ने नै हो, पक्का हो भने वार्ता बस, 243M हटाऊ, पञ्चायत ऐन जुन एक्ट बनाएको छ त्यो हटाऊ। त्रिस्तरीय पञ्चायत चुनाव भयो भने जिटिए के हुन्छ भन्ने प्रश्न त्यतिखेर उठ्छ। जिटिए आफै कटघरामा पर्छ, अनि थापाहरूको साम्राज्य नै कटघरामा पर्छ। दागोपापलाई ओढाएको जिल्ला परिषदको ज्याकेट लगाइराख्ने र ग्रामवासीको समस्या छोपिराख्ने हो भने त्यसै भन्नु पर्यो। होइन, दागोपाप र जिटिए हटाइदेऊ, हामीलाई पुरानै जिल्ला परिषदमा राख्नुपर्छ भन्ने हो भने पनि त्यसै भन्नु पर्यो। अप्सन एउटै मात्र छ, जिटिए समीक्षाको लागि त्रिपक्षीय वार्ता।
यो वार्ता हुनु भनेको जिटिए क्षेत्रको समस्याबारे छलफल गरेर समाधान निकाल्नु हो। यो निकै जटिल समस्या हो। सुभाष घिसिङले गरेको यो भुल यसै मिडियामा प्यार बोलेर सच्चिँदैन। त्रिस्तरीय हुनुपर्ने कि 2 स्तरीय भन्नेहरूले यो जटिलता अब बुझ्नु पर्यो। दोष सबै नेता र दलको छ। साँच्चै नै त्रिस्तरीय पञ्चायत गर्ने कि कालेबुङ जिल्लाको पूर्णता माग्ने कि अन्तरिम जिटिए हटाउने कि 243M हटाउने। केन्द्र, राज्य र जिटिए सभाले जिटिए समीक्षाको लागि त्रिपक्षीय वार्ता गर्नु पर्यो। यसको लागि केन्द्रसित जोडिएका सबै दल, राज्यसित जोडिएका सबै दल र जिटिए सभासित जोडिएका सबै दलले एकसाथ आवाज उठाउनु पर्यो। केन्द्र सरकारसित जोडिने दलले राज्य सरकारसित जोडिएको दललाई औँला उठाउने, जिटिए सभासित जोडिएका दलहरूले राज्य र केन्द्रसित जोडिएका दलहरूलाई औँला उठाउने काम गर्छ भने त्यो चाहिँ आफ्नो आफ्नो दलीय स्वार्थको राजनीति हो, जनस्वार्थको राजनीति भने होइन। ममता ब्यानर्जी पहाडमा 2 स्तरीय पञ्चायत चुनाव गर्न चाहन्छन्। मान्ने कि नमान्ने? नमान्नेहरूले 243M हटाउनु पर्यो। मान्नेहरूले चुनावको लागि तयारी गर्नु पर्यो। राज्य सरकारले 2 स्तरीय चुनाव गर्छु भनेको छ, पहिल्यै गर्नुपर्ने हो, गरेन, अहिले गर्दैछ। चुनावको लागि परिसीमन प्रक्रिया समेत चल्ने भन्दैछ। परिसीमन हुनु भनेको खण्ड बढ्नु पनि हो, महकुमा बढ्नु पनि हो। जसले जे पनि गर्ने हो, राजनीतिक गोटी सिक्नको लागि गर्नु हुँदैन, जनताको फाइदाको लागि गर्नुपर्छ। अब गफ मात्र लाउने कि कामै पनि गर्ने हो त सबै दलले सोच्नु पर्यो। चुनाव गर्ने हो भने अब ग्रामवासीले आफ्नो राम्रो प्रतिनिधि पठाउने बारे सोच्दा हुन्छ। कथङ्गल 243M हट्यो भने त्रिस्तरीय पञ्चायत चुनाव हुन्छ। दागोपामा सुभाष घिसिङको राज भए जस्तो अब जिटिएमा अनि थापाको राज हुन पाउँदैन। छैन त? जनतालाई फाइदा भन्नुहोस् त। फेरि भेट्नेछु। धन्यवाद।